के त्यसो भए यहाँ चाहिँ देशको यति जनताको मायाका बीच देशमै रहेको अवस्थाका बीच आफ्नो दायित्व के देख्नुहुन्छ? उहाँहरूले गर्नु भएन 4 वर्ष, त्यसपछि पनि जुन अहिले यस्तो अन्योल र रिक्तताको स्थिति छ, यहाँ चाहिँ चुपचाप र मौन नै जनतासँग अथवा भगवानसँग पूजा पाठ गर्दै हिँड्नुहुन्छ? होइन, त्यसैले त हाम्रो धेरै जस्तो देवताहरू ढुङ्गाको बनेको हुन्छ। चुपै लाएर नि बस। कुन समयमा जनताले उठ भन्छ वा जनताले यो समय भयो के गर्नुपर्छ, त्यो समयमा ढुङ्गा पनि बोल्ला। हेर्दै जाउँ। अलिकति खुलेको जवाफ। यो अघि नै मैले भनिसकेँ, समय भएको छैन। तपाईँले जति त्यो कहिले जस्तो 4 वर्ष संविधान सभाको अवसान भएपछि मानिसहरूमा देखियो नि त सडकमा, होइन? किन यो खालको अवस्था आएर किन ती दलका कार्यकर्ताहरू उपस्थित भए? एउटा अपेक्षा, एउटा दायित्व, एउटा भूमिकाको होइन, एउटा निकास त खोज्यो नि जनताले। अल्टरनेटिभ पनि राज संस्था हुनसक्छ फेरि भन्ने मेसेज दिएको हो कि सन्देश दिया हो कि? यो सन्देशले यहाँलाई कहिले लाग्छ राज संस्था फेरि पुनर्जीवन पाउन सक्छ भन्ने? होइन, मलाई लाग्ने वा नलाग्नेले के फरकै पर्दैन। उहाँहरू गएर आफ्नो दलका नेताहरूलाई त्यही कुरा भन्नु सक्नु पर्यो। सडकमा चिच्चाएर त केही त्यसो हुने होइन। त्यसो हो भने राष्ट्रलाई नेतृत्व दिन तयार हुनुहुन्छ फेरि? जनताले माग्यो भनेदेखि यस, त्यो मेरो राष्ट्रिय धर्म नै हो, मैले निर्वाह गर्नुपर्छ भनेदेखि गर्छु। त्यो नेतृत्व दिने अवस्था आएको खण्डमा चाहिँ के गर्नुहुन्छ? जस्तो के बिग्रिएको देख्नु भएको छ र के गर्नुहुन्छ? सबभन्दा पहिले त राजनीतिक स्थिति नै हामी फेरि एउटा देशलाई सुहाउने खालकोमा फेरि त्यो पद्धति ल्याउनु परेछ। त्यसपछि अहिले त अब कुन क्षेत्रमा बिग्रेको छैन? तपाईँले पनि सुन्नुभयो होला, विभिन्न खालको दोषारोपणहरू पनि लागेको छ। यो बिग्रियो, त्यो बिग्रियो, यो भएन, त्यो भएन भन्ने आर्थिक, सामाजिक, धार्मिक यस्ता हाम्रा जुन कुराहरू देशलाई एक भएर राखेको स्तम्भहरू भनौँ, तिनीहरू अहिले खलबलिएको छ। यसरी मिलाउनु हुन्थ्यो होला। त्यो त फेरि एकचोटि त्यो जग फेरि बलियो बनाउनु पर्ने समय आउन लाग्यो र आउनै पर्छ। न त भनेदेखि यो देश हामीले चिनेको, हामी सानोमा हुर्केको देश रहन्न र छैन पनि अहिले। यही त यहाँ नि अप्ठ्यारो भइराखेको छ। तपाईँले अनुभव गर्नुभएको छ छैन? मैले त अनुभव गरेको छु। कस्तो देश थियो यो, अहिले के छ? व्यक्ति व्यक्तिमा पनि द्वन्द्व, समाजमा पनि द्वन्द्व। यस्तो कुरा त राम्रो होइन नि एउटा देशमा। अरूले फाइदा उठाउने ठाउँ हामीहरूले नि दिइराखेका छ। यो हाम्रो बेकुफी भयो कि अरूको खुबी भयो, त्यो नेपाली जनताले अब विचार गर्नुपर्ने समय आयो। यस्ता कुराहरू चाहिँ नि हामीले विचार गर्नुपर्छ। संविधान सभाको स्वत अवसान भयो, जहाँ कुनै परिणाम आएन त्यसबाट, र अहिले राजनीतिक तिक्तता र रिक्तताको स्थिति छ। दलहरू बीच पनि आपसमा गम्भीर असहमति नै छ। तैपनि एउटा कुरा
फेरि उठ्दैछ संविधान सभाको पुनर्स्थापना हुनुपर्छ र यसैले संविधान बनाउनुपर्छ। यो कुरा सही नै हो जस्तो लाग्छ? यो चाहिँ नि तपाईले राजनीतिक कुरा नि गर्नुभयो। त्यो चाहिन्छ चाहिन्न मलाई लाग्छ म यसमा कमेन्ट नगर्नु नि बेस हुन्छ। त्यो उहाँलाई नि थाहा छ। एक नागरिक पनि त हुनुहुन्छ तपाईँ। त्यति मैले त्यो गहिरिकन त्यसमा त्यो डुबिकन मैले त्यो विचारै गरेको छैन अहिले त्यो। त्यसैले मलाई त्यो अहिले त्यसै बोलिहाल्नु ठिक हुन्न कि जस्तो लाग्छ। एक अर्को सन्दर्भ यहाँले हिजो पत्रकारहरूमाझ बोल्नु भएको प्रसङ्गलाई म उठाउन खोज्दैछु। राजनीतिक दलहरू र तत्कालीन राज संस्था बीच त्यस्तो केही सम्झौता भएको थियो जति बेला राज संस्था थियो। तर म यो अहिले भन्दिनँ, त्यो बिस्तारै भन्छु अथवा त्यो अवसर प्राप्त भन्छु। यो अवसरलाई उपयोग गरिदिनु भयो भने हामी आभारी हुने। तपाईको त्यो इच्छा पनि म पूरा गरिदिन्छु। त्यो समयमा धेरै पटक तत्कालीन 7 दल सँग लिखित आदान प्रदानको दोहरी चलेको थियो। शब्द शब्दमा केलाइकन पनि कागजको आदान प्रदान भएको थियो। कतिपय हाम्रा नेताहरू अहिले पनि जीवितै हुनुहुन्छ जसले त्यो कागजमा उहाँहरूकै हस्तलिपि छन्। बुदाहरू धेरै थिएन, स्पष्ट थियो। जुन सबै नेपालीले देखिसकेको छ, बुझिसकेको छ। जे उहाँहरूले माग्नु भएको थियो मैले गरेँ। कतिले मलाई दोष पनि लाए, त्यो गर्नु पनि हुने थिएन। गर्नै नहुने काम पनि गर्यो। तर देशमा जसरी भए पनि शान्ति आओस् र दलहरूले नि त्यो बोझ र त्यो दायित्व लिन्छ भन्ने हामीलाई के अप्ठ्यारो थिएन। त्यही अनुसारले त्यो सम्झौता बमोजिम मैले काम गर्दै गएँ। राज संस्थाको वर्गीकरण त्यो गर्ने